तम्लै आया सँगै बस्ला बास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भेट दिया जिया टाटुई की हरेवा दिया मोरे झानौ दुलयेडी ब्याउना दिया जिया हात का खडुवा दिया मोरे झानौ दुलयेडी ब्याउना दिया जिया हात की चुनिया दिया मोरे झानौ दुलयेडी ब्याउना दिया जिया नाक की नथिया दिया मोरे झानौ दुलयेडी ब्याउना तोइरे झान्छै बाला मेरा बेटी ब्याउना मोइरे दिजा दुधडीको मोला जेठै केरो स्यारी ल्याउलो पुसै कि पन्यारी ल्याउलो वाइरे दिउलो दुधडीको मोला गया झौलो जिया मेरी पिण्डा हालो वाइरे दिउलो दुधडीको मोला नमस्कार रे भौती स्वागत गरे कार्यक्रम ढोका भेट सुन्नाक लेखा ऐत्रै बठे रेडियो सेट खोलबर बस्रेका तम सबै संगीलाई पल्ला खण्डका संगी नवीन राज अवस्थी रे मोई कार्यक्रम चलाउने गोविन्द पन्त समर्थन की तिर है श्रोता संगी तमैल सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोका भेट। यो कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेशनका माध्यमबाट संसारैभरि सँगै सुन्न सक्देऊ। देश विदेश जुझा छौ आजले हामीलाई सुनबर साथ दिया भन्न चाहनौ।
आज के बसाई तमै श्रोता संगीले माया गर्बर पठाएका तमरा चिट्ठी पत्र वाचन गद्दे बसायो देखिया आज तमरा गीती रचना रे डोट्याली भाषाका कविता वाचन गद्दे बसायो आजले हमलाई भौती संगीले दूर दूरबटे माया गर्बर निका निका गीती रचना लेखी पठाइरहेछ झ्याउरे कविता लेखी पठाइरहेछ आज तमराई रचना वाचन हुन्यान कार्यक्रम सकिन्जासम्म रेडियो सोनी साथ दिया भन्न चाहनौ तमलाई डोट्याली भाषाका गीत गजल मुक्तक रे डोट्याली भाषाका कविता लेख्दो हुन्छ भने तम ढोका बिटमा पठाउन सकन्छौ तैकी लेखा तमले ढोका बिटमा पठाउने ठेगानाले मैले तमलाई बताउनु पर्ने हुन्छ देखिया कार्यक्रम ढोका बिट परिवर्तनको आवाज सामुदायिक रेडियो 7 स्टार 99.2 मेगाहर्ज पाटन नगरपालिका 8 खोडपे बैतडी यसै ठेगानामा तमले लेखी पठाउनु पर्ने हुन्छ फेसबुकको पहुँचमा छौ भने तमले रेडियो कार्यक्रम ढोका बिटमा जाइबर आफ्ना रचना लेखी पठाउन सक्देऊ जैलाई जसरी सजिलो लागन्छ तसरी कनाइ पठाया भन्न चाहनु आ ब्यालु नाइ गद्दा क्याकी भौती रचना छन् आजले वाचन गद्द पड्या ढोका बिटका दारु गाडाल्नु सदानकी जस्या कलाकार भोजराज भट्टले गाएको यो भौती मिठो पुरानो ठाडी भाका बटे घोडा लाग्या बम्बई जाने रेलगाडी का पैया घोडा लाग्या अब छोटा लाग्या पहाड का डंगा खोला अब छोटा लाग्या अब छोटा लाग्या पहाड का डंगा खोला अब छोटा लाग्या धोइदिने कोही छैन टोपी मैले धोती मैले धोइदिने कोही छैन धोइदिने कोही छैन टोपी मैले धोती मैले धोइदिने कोही छैन धोइदिने कोही छैन परदेश मरन्याको रोइदिने कोही छैन। श्रोतासँगै आजकी लेखालाई कार्यक्रम ढोका बिटका दारुगाडा कलाकार भोजराज भट्टले गाएको भौती मिठो ठाडी भाकाबटे यी ठाडी भाकालाई देख्या भौती सुन्ने मन लाग्दा थियो तबलै कि गद्या भौती संगीका रचना छन् ढोका बिटकी लेखा ऐत्रै आशारा लागबर बस्यान देख्या त मैले भौत रचनालाई आज भाषण गद्दु पड्डेछ ब्यालो नाइ गद्दु आजकी लेखा यो पहिली चिट्ठी खोल्यालौ यो चिट्ठी हमलाई बैतडी सुर्नया गाउँपालिका 8 कठमाडा मट्टे घर भई हाल अम्बाला शहर इन्डियाबाट केशव साउजीले पठाया हो उनले ढोका भिटकी लेखा चेलीको ज्वाइँचाइयो निको चेलाकी बुहारी शीर्षकमा खुबै मिठा गीत लेखी पठाइरहेछ उनरा गीत इसा छन् कथाका माध्यमबाट डेउडा सुनि देउ त कै क्षेत्रमा स्वार्थ नाइथे मुखाइ भुणी देउ त हला भाँडा सानो नका शैला छन् टुणीका एकै चेलो एकै चेले एक बुढा बुढेका जेठो चेलो कान्छी चेले रोब सका खात हाँसी खुसी रमायाका इज्या बाका साथ गाउँ छाडी पहाड छाडे तराईमा झडेका सहरका क्याम्पसमा ती खुबै पढेका ओरपर तल मथे पाइलोइ न रडेका बजारमी औना झाना साइकलमी चढेका हात सिनको नभाँच्याका कसै न खडेका मिठो खाइका निको लाइका हलकै बढेका चेलो ठुलो होइग्यो भने बुहारी खोज्जु पस्या 36 गुणले भरि याके कन्या रोज्जो पस्या चेलाको ब्यागरी हाल्यो हेराई जोडाई बर पटक निको धुलो माटो खुबै उडाई बर चेलाको ब्यागरे भणी बुढी होइगई मख 6 महिना सालभर पछा पढी गइन छक्क एक दिन बुढीलाई भेटो आइगइन जेठानी
दुवै मिली गद्दु पसेन बुहारी के काटने के छ भौवा हालखबर बुहारी कसी पाइए अछ्याल न्यारी मोटी रहेछै बुहारीका हातो खाए बुहारीका के कुरा गरौं फोनै नि लागिरहन्छे दिनभरि भित्र सिन्छे रातभरि जागिरहन्छे मेरो भण्यो केही दिन फोनैका ध्यान के इसी बुहारी हात पढे गुणन ज्ञान के चेलो मेरो काम गरन्छ बुहारी पढिरहन्छे औरसित के गरले मोयै खडिरहन्छे चेलोई खाना पकाउनु छ चेलोई भाँडा धुन्छ कपडा धोई घाँसका टन्छ धोडो धोडो रोन्छ प्रभातै बिउजन्छ चेलो चाह पकाइदिन्छ कैराणले पाल्यो इसे मै त सारी घिन्छ चेली मेरी ठुली होइ गई यहीसित लडन्छे यहीलाई पहिलो दिने होइर्यौ पाछा के गरन्छे होइग्यो भौवा निसी झानौ ततिगर कथौना जेठा निलै घर बाइ गई बताउना बताउना चेलीको बरौने खोजी देहाल्यो पयल इज्या छाडी बुवा छाडी गई सयल चेलीको कन्यादान गर्या वर्ष दिन भइगएछ निसी गइछ चेली भिट्टो कोसेले लै गइछ लट्ठी टेकी सज सज चेली भेटी आइछ वर्ष दिन लागेकी सौराई खोबै मेटी आइछ जेठानी आइगइछ अझ देउरा निका घर सोधे हाल्यो चेली ज्वाइँका के छ न खबर एकै गोरु पालिरहेछ दुधको फिकोइ छ चेली मेरे ऐसमा छ ज्वाइँ मेरो निकोइ छ मेरी चेली बसिरहन्छे ज्वाइँ खाना पकाउँछ पर्सो हाले छाइ बनाउँछ सागपात लगाउँछ चाह बनाई पर भातै मेर चेली खोयाउँछ चेलकी लेख निकोइ गच्छ कपडा नाइ धोयाउँछ भाग्यमानी रहेछ चेले निकाई घर पढे चेलका खाया भाँडा धुन्छ माया गच्छ बढे ईशा स्वार्थी संसारमा कोरन्छे कुवारे चेलीकी ज्वाइँसाइयो निको चेलाकी बुहारी चेलीकी ज्वाइँसाइयो निको चेलाकी बुहारी अहिलेका सासू कतिसम्मका स्वार्थी छन् भन्ने कुरा ये रचनाबाट प्रष्ट भइरहेछ देखा अर्खाकी चेली आफ्ना घरभित्र बुहारीका रूपमा आइसके पछा उल अल्छी गरन्ज्या सासूको भौती मन दुख्दिया जब आफ्नी चेली अर्काका घर बुहारीका रूपमा गइसके पछा आफ्नी चेलीले तस्सा किसिमका काम गरन्ज्याले तनै सासू तनै अथवा हमारा इज्या तति खुसी हुनान् भने कसरी हाम्रो समाज फेरिन्छ कसरी चेली रे बुहारीमा समानता हुन्छ युले एक दुःखकी कुरा छ देखा हमारा गाउँ समाजको यो यथार्थ समेटिएको रचना थियो केशव साउजीलाई भौती भौती धन्यवाद दिया चेलीको ज्वाइँसाइयो निको चेलाकी बुहारी शीर्षकमा भौती मिठा गीत लेखी पठाइदियो बैतडी सुर्नया गाउँपालिका 8 कठमाडा मट्टे घर भई हाल अम्बाला शहर इन्डिया बसे हमारा संगी केशव साउजीका इन गीत पछा अर्का संगीकी चिठीलाई वाचन गर्याल्लो यो चिठी हमलाई बैतडी पाटन नगरपालिका 6 टोणीखाँड बठे प्रतिष्ठित धामी समूहका सचिव रे सेवानिवृत्त प्रावि शिक्षक हरिप्रसाद जोशीजीले पठाया हो उनले कयखाई के भन्ने हो शीर्षकमा भौती मिठा गीत लेखी पठाइरहेछ उनरा गीतलाई सुन कभै नभ याको भयो दुनियाँमै एपाला कसरी क्यादो हो भन्छौ अन्धे र कि काला संसारमा आतंक भयो कोरोना गद्दाले डरी रहेछ मान्छको मन भाइरस सद्दाले
लाखौंको ज्यान गयो कोरोना रोगले, लकडाउनमा गरिब मान्छे मर्नेहन भोगले। नेता जनता धेरै जसा आफ्नै तालका, नाइथिन कोरोनासित लडन्या खालका। यो कोरोना नेपाललाई दिनदिनै बढ्दा छ, कसरी रोक्दो हो यहीलाई सोचनु पड्डा छ। 600-700 धिकी रहेछ 4 जना मरिग्या, मौक बेला गाउँघरमा तरासो गरिग्या। कम्युनिस्टको सरकार छ नेपालमा हाल, भित्र भित्रै गुठबन्दी छ कोर्चे खोज्ने ताल। कांग्रेसले विपक्षी पार्टी जो जतिलै छन्, सरकारको विरोध गर्न लागि र्यान तन। महामारी रोकथाम गर्न सबै एक भइबरे, हेर्नु हो जनताको मार्का गाउँठाउँमा गइबरे। दिनमजुरी गरी खान्या नेपाली जो छन्, लकडाउन थपिनुइ रया तन्के गर्ने हन। नुन तेल साबुन नाइथेन नैधुलो चामल, के खाए बाँच्नु हो तनले नैसातो सामल। 20-30 किलो चामल दियो राहतका नौमा, कति छन् निमुखा गरिब एके नाइथेन गाउँमा। 10-20 किलो चामलले कति दिन खान्या, कोही छन् राहतका चामल बाटाई बेचे झान्या। राहत मिल्या काहु भणे नजान्या रहिगया, टाठा बाठा एकै घरा 2-3 लैगया। एक फेर दिएको राहत कति दिन खान्याहन्, गरिब गोर्खाने मानिस तनका झान्याहन्। भारत रे विदेशमा लाखौं ती जो छन्, लकडाउनमा पढेका तन हन्ने पाली जन। कोही कोही छन् खानै पाउन्या आपत छ कसैलाई, एकै नाश समस्या नाइथे नेपाली सबैलाई। ठुल्ठुला नेतानका विचार छुट छुटाइ छन्, विदेश रया फिर्ता ल्याउन्या एकमत नाइथिन तन। कोही भन् नान जो जहाँ छन् तन ताई रन्दिन्या, नेपाली राजदूतावासले दुःख नहन्दिन्या। कोही भन्नान् नेपाली सबै तुरन्तै फर्काउन्या, परराष्ट्र रे सरकारलाई कोही छन् थर्काउन्या। कोही केही भन्या कोही केही भन्या, कोही कोही के मान्ने हो, कस अब भित्रिनान् कसरी जान्ने हो। दादा बुढी दिदी बहिनी आफ्नै हन् जसरी, नेपालै जनास भणी भन्ने हौ कसरी। जाँच गर्ने स्रोत रे साधन नाइथिन चाहिने जति, विदेशा आइदिया सबै कहाँ राख्देहन् तते। बस्ना कि क्वारेन्टाइन नाइथे आया कहाँ झानेहन्, राहत बाँड्ने रकम नाइथे तन के खानेहन्। संक्रमण भएका सित सँगसँगै जो छन्, स्वास्थ्य रे सुरक्षा कर्मी यिन दुयै हन। सुरक्षाका साधन जति नाइथिन तनखाइ सबै, कोही बेला के हुन्छ भणी डराया छन् तबै। गरिब राष्ट्र हो नेपाल माग्दा कि कहाँ झान्या, नेमु खाले पाउन्या राहत कोही छन् चोणी खान्या। विदेश आयाले सबै रोग सर्ने डर छ, उपचार रे ओखदो नाइथेन भगवानैको भर छ। दोस्रो उपाय नाइथेन
लकडाउन सरे बाँच्नु छ सबैले अब आफ्नो ख्याल गरे एकान्तमा बास गरे मनमा ध्याउन गर दाइन भया कुल्या देउतौ तम रोइछ भर दाइन भया कुल्या देउतौ तम रोइछ भर। विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोना भाइरसले विश्वका मैहौं भन्ने राष्ट्रकोलाई भुटो काटिसकिरहेछ क्या। हमारा जसा गरीब देशकित यो रोग भौतिक घातक हुने संभावना छ। तबै हम सबैले यहीबटे बच्चा की निम्ति विशेष सतर्कता अपनाउनु पर्ने बेला आइरहेछ। अहिलेसम्म यहीको औषधि पत्ता नलाग्या हुनाले यहीबटे बच्चा खास उपाय भने लकडाउन हो। सबैले घरभित्रै बस्या, बिना कामै घर बाहिर नहिट्या, भिडभाडमा नझन्या, जरुरी काम पढ्बर घर बाहिर जानु पर्याले मास्कको प्रयोग गर्दा, साबुन पानीले हात उमासी धोने गर्यो भने हम सुरक्षित हुन सक्छौं। देश विदेशबाट घरिने मान्छेको समाजसित अथवा घरकी माउसित सिधै सम्पर्क भएलै यो रोग सध्या जोखिम बढ्ता हुन्छ। तबै मान्छे हमारा रोग हाम्रो नाइ हो, यो कुरा सबैले बुझ्नु पर्छ। बाहिरबाट घर जनासौ भन्नलाई नाइ मिल्लो, क्याकि आफ्ना घर नआए हुन् कहाँ जन्न, आखिर चाहिने सबैलाई घरै हो। उनले थोक्काइ सोचिदिनु पर्छ कि भोलिका दिनमा हमारा गाउँघरमा महामारी फैलियो भने हामीलाई समस्या हुने हो। त्यो कुराले परदेशबाट घरिने मान्छे उनीले बुझ्न जरुरी छ। देश विदेश फर्किसके पाछा जसरी तसरीलाई 14 दिन अनिवार्य क्वारेन्टाइनमा बस्दियो भने भोला दिन हमारा गाउँ समाजमा घर परिवारमा सुरक्षा हुन्थ्यो कि जसो हामीलाई लाग्छ। किनकि सरकारले अहिले 14 दिन अनिवार्य क्वारेन्टाइनमा बस भनेर भन्लाई छ। हेलासार जन गरिदिया भन्न चाहनु परदेश लुकछिपबाट घरभित्र आइबर भोलिका दिनमा समाजमा महामारी फैलेबर कसैलाई फाइदा नआइपुग्यो। तबै तम परदेशबाट गरिरहेछौ भने देखा ठाउँमा अहिले क्वारेन्टाइनमा राख्दै व्यवस्था मिलाइरहेछ सरकारले। स्थानीय सरकार, प्रदेश सरकार सबैले मिलबर सहकार्यमा आफ्ना ठाउँमा जो क्वारेन्टाइन राख्दै व्यवस्था मिलाइरहेछ तयमा बसिदिया भन्न चाहनु। तमरानकी बलाइ छ सबै हुने जतिकी भौती धन्यवाद दिया हरिप्रसाद जोशीजीलाई। ढोका बिटलाई भौती माया गरिबर कय खाइ के भन्ने हौ शीर्षकमा खुबै मिठा गीत लेखी पठाइदियो। बैतडी पाटन नगरपालिका 6 टोणीखाँडका सङ्गी प्रतिष्ठित धामी समूहका सचिव र सेवा निवृत्त प्रावि शिक्षक हरिप्रसाद जोशीजीका गीत पाछा बैतडी सिगास गाउँपालिका 2 गाँजरी कोटिलाका सुनिल सिंह धामीका डाकामी रहेको यो भौती मिठो ठाडी भाका सुन। घुम्दा फिर्दैमा आइपुग्यासु, घुम्दा फिर्दैमा आइपुग्या, पुग्यासु सेवन स्टारैमा, सेवन स्टारैमा रैमासु कोरोनाले सताइदियो, कोरोनाले सताइदियो, दियोसु पापी संसारैमा, पापी संसारैमा रैमासु कति जना घर पुग्यासु, कति जना घर पुग्यासु आधा कहाँ बरयासु, आधा कहाँ बरया रयासु कति काबामा रयासु, कति काबामा रोयेसु कति का भाइ रोयेसु, कति का भाइ रोयेसु कति बछन् वनवासमा, कति बछन् वनवासमा सामासु कति जुला घाटमा, कति जुला घाटमा खाटमासु 14 दिन क्वारेन्टाइनमा, 14 दिन क्वारेन्टाइनमा टाइनमासु सुतेका छन् खाटमा, सुतेका छन् खाटमा खाटमासु देशमा सुनसान गर्यो, सुदेशमा सुनसान गर्यो सु कोरोना रोगले, सु कोरोना रोगले
गले सुघर परिवार शोक ल्याई मरे सुघर परिवार शोक ल्याई मरे मरे सु परदेशी भोकले सु परदेशी भोकले कले सु गाउँ घर माराङ्गी चङ्गी सु गाउँ घर माराङ्गी चङ्गी चङ्गी सुका फल खाने मैना सुका फल खाने मैना सुनिल सिंह धामीजीलाई झिक्कै झिक्कै धन्यवाद दिया। ढोका भिटकी लेखा खुबै मिठा डाकामा भौती मिठो ठाडी भाका हमारा स्टुडियोमा आइबर गाइदियो। श्रोता सङ्गी तमलाई इसरी कनाई पुराना दिनका ठाडी भाका फाग सगुन धुमारी ढुस्का हमारा स्टुडियोमा आइबर तमले गाइबरलै झन् सक्देऊ। तसरी दूर दूरबाट गाइबर पठाउनै सक्देऊ क्या। मोबाइलको जमाना छ, मेमोरीमा तमले डाकु भरबर बजारतिर आउने मान्छेसित तमले पठाया भने हमारा स्टुडियोमा छाडिदिया भणबर उनलाई भन्या त मजासित तमरा डाकालाई यसरी कनाए हम प्रसारण गर्ला। पुराना दिनकी रीति संस्कृतिलाई बसौना कि लेखा ढोकाबिट हमले तमरा माझमा लिएर राख्यौँ क्या। तमलाई डोटेली भाषाका गीत गजल मुक्तक डोटेली भाषाका कविता लेख्दो हुन्छ भने ढोकाबिटमा पठाउन सक्देऊ। तैकी लेखा तमले हामीलाई पठाउने ठेगानालाई म तमलाई बताइहाल्लौ। कार्यक्रम ढोकाबिट परिवर्तनको आवाज सामुदायिक रेडियो 7 स्टार 99.2 मेगाहर्ज पाटन नगरपालिका 8 खोल्पे बैतडी। त्यसरी फेसबुकको पहुँचमा छौ भने फेसबुकका माध्यमबाटै तमले रचना पठाउन सक्देऊ। फेसबुकमा रेडियो कार्यक्रम ढोकाबिटमा जाइबर तमले आफ्ना रचना लेखी पठाउन सक्देऊ। गीती रचना लेखी पठाउने सँगैले कम्तीमा 8 रे बढीमा 30 गीतसम्म मात्रै लेखी पठाइदिया भन्न चाहनौ। एकै शीर्षकमा एकै विषयवस्तुमा गीत लेखी पठाइदिया। सकेसम्म हमारा समाजभित्रका जो विकृति विसङ्गति छन् तनलाई हटाउन कि लेखा फाइदा पुग्दे खालका रचना लेखी पठाइदिया। समसामयिक खालका रचनालाई तमले लेखबर पठाउन सक्देऊ। अहिले देखा कोरोनाको प्रसङ्ग छ, कोरोनाको तरास विश्वभरि अहिले फैलिरहेछ। यी तरासलाई हटाउन कि निम्ति यहीबाट बच्चा कि निम्ति कि गद्या कसो गद्या सरकारले भौतिक कुराले इस्यु गरे हुन्थ्यो उसो गरे हुन्थ्यो भन्ने देखा रात दिन तम सुन्ना छौ। तैपछा रचनाका माध्यमबाट हामीले यिनी कुराहरू भन्या अहिले जो सङ्गीत ढोकाबिट सुन्ना रहन अहिले क्या कि ध्यान दिएर सुन्नान देखा ढोकाबिट कार्यक्रम उनले भौतिक कुराहरू थाप हुने थिए। तपाईँ समसामयिक गीतलाई लेखी पठाइदिया भन्न चाहनौ। ब्यालु नगरबाट बाँकी सङ्गीतका चिठी पत्र वाचन गर्दातिर लाग्जनौ। मेरा हातमा यो चिठी पुगिरहेछ। यो चिठी हामीलाई बैतडी मेलौली नगरपालिका 2 दुर्गास्थान स्याडी पुजारा गाउँ घर भई हाल लुधियाना पन्जाब भारतबाट महेश बडुजीले पठाया हो। उनले जन्मी झा छाँटो बचौनाई माटो शीर्षकमा झ्याउरे छन्दमा खुबै मिठो कविता लेखी पठाइरहेछ। लौ सुनपै उनीहरू कविता। कपुत चेला जन्माए जो रोनु भयो तोखीलाई धेकेर हाल इनरी चाल झुरनु मोखीलाई रोया कि बेला संसार सारा रोयाइको नेपाल पडौसी तस्या हालेर पासो कि पस्यो बेहाल कोरोनाइ कला दुनियाँ छला नरोयोको छ र पडौसी लाग्यो इजुकी छाती चलाउन डोजर कभै त मेरा लिम्पिया धुरा दार्चुला जिल्लाको इतिहास जी छनै छ ताजी काँकडा किल्लाको उइनाला पानी अङ्ग्रेजसित लड्याका टिस्टालै तरवार लट्ठी भालाका भर जित्याको दुष्टलाई
इतिहास अहिले मर्याको छैन वीर पुर्खा मर्यालै सिमाना मेरो सिक्किमसम्म आजोडो सर्यालै दार्जिलिङ पनि नक्सामा छ नि ग्रेटर भित्र बाँचिर्या सधैँ अमरै रैर्या पुर्खारे पितर पिरेम धामी अमरै छन् तैकाला पानीका पडौसी जाले झाइ लाग्दा खाले लुटखन्या बानीका भमौरो उडी बगैँचा मणि फुललाई राछैन लिम्पिया धुरा रोड काट्यो कुरा मन्त्रीलाई थाहा छैन चाइनाले भन्छ मेरो हो भणी सगर माथालै हराउन लागि नेपाल हिजो गोर्खाली गाथालै पृथ्वी वीर निउडियो शिर तैसाह वंशको दानव जन्मी अहिंसा बढ्यो राचल्यो कंसको वीरेन्द्र राजा होइरया ताजा बैकुण्ठ बैरया जनताका ईसा बिहाल धेकी क्याकी हौ सैरया गणेश मान इजु किसान भट्टराईजी किसान जन्मी झा छाँटो बचाउनै माटो भण्डारी मदन जन्मी झा झट्ट मनमोहन जसा मरिच मानलै जन्दिया अब इजुको खुन बेचेर खानलाई कि जङ्ग राणा भीमसेन थापा अमर काजीलाई कुरा हो सासो तमरोइ खासो यही देश आजीलाई जन्मी झा माता भिरकुटी सीता कालिका भेषमा इजुका हाल बुझ मन चाल यही मैत्या देशमा शान्तिका दूत नेपाली पुत गौतम बुद्धलाई बलभद्र भक्ति जन्मेर छाटो गरिहाल युद्धलाई वीरता ठुली चिनारी रली इजुकी गाथालै तमरी कमी आजिलै पनि नेपालका माटालाई तमरी कमी आजिलै पनि नेपालका माटालाई महेश बडु जिल्लाले भौती धन्यवाद दिया जन्मी झा छाँटो बसौनाई माटो शीर्षकमा झ्याउरे छन्दमा भौती मिठो समसामयिक कविता लेखी पठाइदियो। बैतडी मेलौली नगरपालिका 2 दुर्गास्थान स्याडी पुजारा गाउँ घर भई हाल लुधियाना पंजाब भारतमा कामकाज गद्य हमारा संगी महेश बडुजीका कविता पाछा अर्का संगीकी चिठीलाई वाचन गर्यालौ। यो चिठी हमलाई बैतडे सिगास गाउँपालिका 1 बेसराबठे गोदावरी पाण्डेय भट्टजीले पठाया हो। उनले ढोका भिटकी लेखा मेरो जन्मभूमि शीर्षकमा भौती मिठा गीत लेखी पठाइरहेछ। उनरा गीतलाई सुन। रुख डाली न्याउली चरी
एक्लै रोइरहेको, जन्मभूमि चुम्के मेरो कसो होइरहेको। फराकिलो टक्क गरी धेकिने आकाश, स्वर्ग जसा तैठाउँ जन्मे ऐल काँभ्यो बास। पूर्वतिर देवीस्थल झलक्क धेकिन्या, पश्चिमतिर महाकाली सल्ल बगिरहन्या। उत्तर अक्षरारम्भ गरेको स्कुल, दक्षिण खेत धान्छु ल्याका ओह जारी फूल। जेला यालै खेतो हुन्या अन्न रे सागपात, बारी हेरौँ हेरौँ लाग्द्या बासारे प्रभात। फलफूल हुन्या गोरस हुन्या मस्ती हो खाना के, शनिबार खुसी हुन्थ्या हम ग्वाला झाना के। वाइ अड्डो खेलन्थ्या कठै वाइ ठिणी हिँगलो, उहिले त खेल्नै नपायो जयको गाई सर्खालो। औना झाना आघा पाछा बाटामा रहिकन, लेखन्थ्यौं कविता गीत एकली भइकन। स्कुल झन्ज्या रफका पिका पछाडि गजल, कहिल्यै नाटक कहिल्यै लेख बनन्थ्या असल। उइमा टोहो उइबा टोहो साहित्य सिकौन्या, ऐल त याद मात्रै आउँछ चसक्क बिजौन्या। जन्मभूमि रस्ती बस्ते बेरा निभै मेरी, तसै ठौर खाइखे ल्याको सम्झ नारै मेरे। साहित्य सिकाइथी भूमि कपुरी कपनी, बालापन बिताउने बेला खुसी थियौं म पनि। थाद नाइरे सम्झना मात्रै अजम्बरी भयो, जन्मभूमि तेरो मलाई अधिकै ऋण रह्यो। चेली भ्यो पराया घर गयो रेटी घुमे, कैल फर्की जान पाउलो मेरा जन्मभूमि, कैल फर्की जान पाउलो मेरा जन्मभूमि। कठैलाडी संस्कृतमा एक भनाइ छ देख्या, जननी जन्मभूमि स्वर्गादपि गरिएसी। जन्म दिने इज्यारी जन्मभूमि है ठुलो के नै हुनु। मान्छेलाई हरेक कुराडी सिकाउने भन्या जन्मभूमि हो रे, जन्म दिने इज्यान देख्या। बच्चाको पहिलो पाठशाला घरु भन्या पहिली मास्टरनी इज्यान। नाना छनाको तु एक समय, जै समयमा नाकैनु सिकान बुस्काइटा बौलाले पुछन्थ्या, साथीभाइसित कल झगडा हुन्थ्या, रिसले दान्ती काटाकाट गरन्थ्या, ठुल्ठुला ढुङ्गा पौडैने लोटाइबाट रम्ता हेरन्थ्या। तै बेलाका अनेक सम्झना हरेक मान्छेका मनमा हुनान्। जय ठाउँले हिट्ट सिकायो, बस्न सिकायो, पढ्दै सिकायो, लेख्न सिकायो, समाजमा सबैसित घुलमिल हुन सिकायो, सामाजिक संस्कार सिकायो, तै ठाउँलाई भुल्न सकिने कुराडै नाइ हुने रे भुल्दै नाइ हुनु। क्याके जन्म दिने इज्यारे जन्मभूमि है ठुला कोही नाइ हुन्। जन्मभूमिको माया कसो हुन्छ भन्ने कुराडै यो रचनाबाट प्रष्ट भइरहेछ क्या। बचपन की याद ए बेला सबैलाई उन्ना रह्यो। गोदावरी पाण्डेय भट्टजीलाई भौती भौती धन्यवाद दिया। मेरो जन्मभूमि शीर्षकमा भौती मिठा गीत लेखी पठाइदियो। बैतडी सिगास गाउँपालिका एक बेसराका सङ्गी गोदावरी पाण्डेय भट्टजीका गीत पाछा आजकी लेखा छाड्डी बाराका सङ्गीकी चिठी वाचन गरे लौ थोक्काइ गीत छन्। यो चिठी हमलाई बैतडी सिगास गाउँपालिका 2 गाँजरी खुदाईनगरबठे जनक सिकेजीले पठाया हो। उनले ढोका भिटकी लेखा समसामयिक देउडा गीत शीर्षकमा भौती मिठा गीत लेखी पठाइरहेछ। लौ सुनपे उनीहरुका गीत। कोरोना बैरियो अब तेस्रो चरणमा, जब यहाँ सुत्केरी महिला आइन् मरणमा। दुधे बालक धेकिनी कठै तोबैरे कोरोना, लैगई सुत्केरी आमा सबके भ्यो झोरना। घरमा लक्ष्मीको बास खुसीकी बहार, कठै दैव कोरोनाकै भइदियो आहार। जतकाल महान काल आएकी जितेर, शिशु छाडे कठै दैना आमा गइन् बितेर। आमाको ममता पाउनु भाबीले लेखेइन, तु पापी कोरोना बैरी
दयाले धेकेने। आमालाई लैगेर गए शिशु छाडी गएछै, कोरोना सबैके न्युते छेछे भन्नु भएछै। श्रद्धाञ्जली स्वर्गीय आमा छाडी गई शिशु, यो घटना इतिहास बन्यो अब कस्या बिर्सौं। कोरोनाले मृतक आमा सिन्धुपाल्चोक जिल्ला, फेसबुकमा फोटो भाइरल गर्न त नमिल्ला। टुहुरो यो दुधे शिशु बचाए भगवान, सामान्य वृद्धि र विकास छिट्टै होस् जवान। सामान्य वृद्धि र विकास छिट्टै होस् जवान। जनक सिके जिल्लाले भौती भौती धन्यवाद दिया। ढोका भेटोकी लेखा समसामयिक देउडा गीत शीर्षकमा भौती मिठा गीत लेखी पठाइदियो। बैतडै सिगास गाउँपालिका 2 गाजरी खुदाई नगरका सङ्गी जनक सिकेजीका गीतसितै आजकी लेखा मैल्लै तम्बठे छुट्टीभर झन्पड्डे बेला भई हो। इज्यासम्म कार्यक्रम ढोका भेट सुने साथ दिया तैकी न्युति तम सबै सङ्गीलाई ढोका भेटकीतिर है झिक्कै झिक्कै धन्यवाद दिया। जसले ढोका भेटलाई भौती माया गरेर दूर दूरबटे निका निका रचना लेखी पठाया तम सबै सङ्गीलाई हृदयका माझबटे मुरेका मुरी धन्यवाद दिया। मेरा डाकालाई तमारा घर घरका रेडियो सेटसम्म पुर्याइदियो रे पल्ला खण्ड बसपर इज्यासम्म खुर्दुर गरिदियो। मेरा पल्ला खण्डका मित्र नवीन राज अवस्थीलाई भौती भौती धन्यवाद दिबर जानजानी बार गायिका डिक्रा बादीले गाएको भौती मिठो देउडा गीत तमारा माझमा छाडबर आज की लेखा भने म कार्यक्रम चलाउने गोविन्द पन्त समर्थनलाई नि जनौ तम भने निकेर खाया निकेर सिया निका सुइना ओजोन लौपै नमस्कार। तमलै आया सँगै बस्ला बास, डोटेली भाषा साहित्यको गरौँला विकास। डोटेली भाषा साहित्यको गरौँला विकास। बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ। आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ। आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ। हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भेट।